एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी। यो एबिसी न्यूज, म कविराज बिसी। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, अहिले गणतन्त्रका नायक पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार बनेको छ। यो सरकारमा संसदमा रहेका 5वटा दल सहभागी भएका छन्। माओवादी र एमाले बीचको एकता र झगडा नेपाली राजनीतिको स्वाभाविक पहेली हो। तर विचित्रको के छ भने जिन्दगीभरि प्रचण्डलाई गाली गरेर नथाकेका मात्र होइनन्, प्रचण्डलाई बदख्वाई गर्न त्यतिले पनि नपुगेर प्रचण्डलाई समाप्त पार्ने षड्यन्त्रको मुखौटा बनेका केही समय टिभीमा चिच्याएर जनतामा बढेको प्रमुख दलप्रतिको आक्रोशलाई समातेको जस्तो देखेका पात्र रवि लामिछाने तिनै प्रचण्ड सरकारको उप प्रधानमन्त्री बनेका छन्। यति मात्र कहाँ हो र, चुनाव ताका एक एक गरेर प्रचण्ड, केपी ओली, शेरबहादुर देउवालाई हराउनु पर्छ भन्दै लामिछाने चिच्याएको तपाईँ दर्शकहरूले पनि बिर्सनु भएको छैन होला। लामिछानेले एक एक गरेर हराउनु पर्छ भन्दै धेरैको नाम लिए पनि उनको मुख्य आक्रोशको आगो थियो प्रचण्डका विरुद्धमा। त्यो पनि ठिकै छ, उनले त प्रचण्ड सहितका नेतालाई खुल्ला मञ्चमा लगेर मुड्की घुमाएर नाकको डाँडी भाँच्ने फुई लगाएको भिडियो फुटेज अहिले पनि भाइरल भइरहेको होला। प्रचण्डलाई चितवनबाट हराउने भन्दै पूर्व राजावादीहरूका नेता राजेन्द्र लिङ्गदेलदेखि कुनै बेला र अहिले पनि प्रचण्डका सहयात्री बनेका केपी ओली सम्मले बनाएको चितवन क्षेत्र नम्बर 3 का लागि डमी उम्मेदवार बन्दै थिए लामिछाने। प्रचण्ड चुनाव लड्न गोर्खा गएपछि लामिछाने फाली फुग्लिएको हलो जस्तै भएका थिए। उनको भाग्य बलियो रहेछ। हलो र ओलीको सहयोगमा चितवन 2बाट चुनाव लडे। अहिले जस्तो सरकार बनेको छ, त्यसमा 4 जना नामका खातिर नाम भने जस्तै उप प्रधानमन्त्री भएका छन्। यिनै लामिछाने तिनै 4 मध्ये एक नभएको भए, कुनै टिभीको स्क्रिनमा हप्तामा एक दिनको समय पाएर बोल्ने मानिस भएको भए के भनेर चिच्याउँथ्यो होला। सायद उनले भन्ने थियो होलान्, पुष्पकमल दाहाल प्रचण्डजी, तपाईँले 4 जना उप प्रधानमन्त्री सिंहदरबारमा म्यारिज खेल्न बनाउनु भएको होइन कसरी भन्ने, वा यस्तै यस्तै। अहिले त्यही म्यारिज खेलका पिउसा बनेका छन् लामिछाने। उनले गठबन्धन सरकार बनाउने बेलामा कोही पनि उप प्रधानमन्त्री नराखौँ भन्न किन सकेनन्? यस्तो कल्पना तपाईँहरू कसैले गर्दै हुनुहुन्छ भने फेरि पनि धोका खाँदै हुनुहुन्छ। यिनै रवि लामिछाने उप प्रधानमन्त्री सहित गृह दिने भए मात्र आफूले सरकारलाई समर्थन गर्ने नभए काङ्ग्रेसतिर लाग्ने भनेर ओलीलाई घुर्काइरहेका थिए। प्रचण्ड नेतृत्वको सरकारमा कस्ता कस्ता व्यक्ति मन्त्री बने, किन बनाइए स्वार्थ अनुकूलका व्यक्तिलाई मन्त्री? आज हामी यिनै विषयमा अपरेसन गर्नेछौँ कार्यक्रम बिग न्यूजमा। दर्शकवृन्द, सत्ताका लागि वैधता आवश्यक हुन्छ। वैध सत्तामा जनमत र कानुनी बल हुन्छ भन्ने, अवैध सत्तामा हतियार वा सैनिक बल हुन्छ। वैध सत्तावालाको सबैभन्दा ठुलो बल नै जनताको समर्थन हो। तर पछिल्ला दिनहरूमा वैध सत्ता प्राप्त गरेकाहरूको पनि मनोविज्ञान जनतातर्फ भन्दा आफूतर्फ केन्द्रित हुन थालेको देखिन्छ। जब केही व्यक्तिको सत्ता स्पर्श हुन्छ त्यसपछि उसले आफ्नो धरातल बिर्सन थाल्छ। सत्तामा पुगेपछि मान्छेको मनोविज्ञानमा परिवर्तन आउँछ। दर्शकवृन्द, नेपाली नागरिकता त्यागेर अमेरिकी नागरिकता लिइरहेका रवि लामिछानेले नेपालमा टेलिभिजनमा कार्यक्रम गरेर चर्चामा आए। उनले सिधा कुरा जनतासँग चलाउँदा वैदेशिक रोजगारीमा समस्या परेका नेपाली र नेपालको राजनैतिक विकृति र भ्रष्टाचार विरुद्ध चर्चा गरे, जसको फलस्वरूप उनले लोकप्रियता पाए। त्यसको जगमा उनले टेलिभिजनबाटै राजनीतिमा लाग्ने घोषणा गरेर दल निर्माण गरे। छोटो अवधिमै उनले सफलता पाए। संसदमा उनले 20 सिट जिते। उनले पार्टी घोषणा गर्दा भनेका थिए भ्रष्ट विरुद्धको घन्टी बजाउन सुरु भयो। सुशासन कायम गर्ने, राम्रो काम गर्ने उनको अठोट थियो। त्यही एजेन्डाका आधारमा उनलाई युवाहरूले मत दिए। उनी लगत्तै सत्ताको बार्गेनिङमा लागे। ओली र प्रचण्डले पनि उप प्रधानमन्त्री सहितका रोजकै मन्त्रालय गृह दिएर उनको समर्थन लियो भने डिजिटल डेमोक्रेसीको कुरा गरेका उनले सरकारमा पुग्नासाथ कार्यक्षेत्र बाहिर पुगेर राजधानी विभागको अनुगमन गरे। प्रहरीहरूको एकैपटक ठूलो मात्रामा सरुवा पनि गरे। उनी विरुद्ध नेपाली नागरिकताको अवैध प्रयोगको विषयमा सर्वोच्चमा विचाराधीन मुद्दा रहेको छ र अख्तियार र प्रहरी उनी विरुद्ध अनुसन्धान गरिरहेको बेला तिनै लामिछाने प्रहरीकै नेतृत्व गर्ने मन्त्री बने। त्यसपछि उनको अनुसन्धान प्रभावित बन्न पुगेको छ।
यो स्वार्थ बाजिने मन्त्रालय उनलाई दिनु पनि र उनले लिनु आफैमा सुशासन विरुद्धको पहिलो कदम थियो। त्यसपछि दोस्रो उनले म्यान पावर व्यवसायलाई नै श्रम मन्त्रीको जिम्मा दिए। यसको विरुद्ध चौतर्फी प्रश्न उठ्न सुरु भएको छ। निर्वाचनको केही महिना अघि मात्र गठित रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले अप्रत्याशित सफलता पाए पनि सरकारमा जाने जनमत थिएन। तर पार्टी सभापति लामिछानेको आकांक्षा पूरा गर्न पार्टीले सरकारमा जाने निर्णय गर्यो। सडकमा छँदा सुशासनका पक्षमा चर्को नारा घन्काउने लामिछाने विभिन्न देशका उदाहरण दिएर विज्ञलाई मन्त्री बनाउन पर्ने तर्क गर्थे। तर गृह प्रशासनको कुनै अनुभव नभएका र स्नातक समेत नगरेका लामिछाने आफै गृहमन्त्री मात्र बनेनन्, उनका मन्त्री र सल्लाहकारहरू समेत विषय विज्ञ छैनन्। आफ्ना लागि गठबन्धनमा बार्गेनिङ गरेर सलामी खाने मन्त्रालय हात पारेका लामिछानेले मेन पावर व्यवसायीलाई श्रम मन्त्री बनाएका छन्। त्यसो त नागरिकता विवादमा सर्वोच्चमा मुद्दा लडिरहेका पार्टी सभापति रवि लामिछाने नै नागरिकता सम्बन्धी अनुसन्धान गर्ने गृह मन्त्रालयको नेतृत्वमा छन्। प्रधानमन्त्री प्रचण्डले गठबन्धनको सरकार चलाउने नाममा सुशासनलाई अवमूल्यन गर्दै यसैगरी पद बाँडफाँडमा सहमति गरेका छन्। प्रधानमन्त्रीले गृहमन्त्री रवि लामिछाने, श्रम मन्त्री डोल प्रसाद अर्याल सहितलाई स्वार्थ बाजिने गरी मन्त्रालयको जिम्मेवारी दिएका छन्। प्रचण्डले मंगलबार मन्त्री परिषदलाई पूर्णता दिँदा उनीहरूका विवादसँगै प्रत्यक्ष जोडिएका मन्त्रालयकै ताला चापी सुम्पिएका हुन्। एउटा उखान छ, चोरलाई चौतारी साधुलाई सुली। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उसैगरी मेन पावर एजेन्टलाई नै श्रम मन्त्रालयको चाबी सुम्पिएका छन्। यो कुकर्मका नायक उनी मात्र होइनन्, सुशासनको चर्को गफ गरेर राजनीतिक उचाइ बनाएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि जोडिएका छन्। हामीले त्यो सबै उल्लङ्घन गर्दै आएका छौँ। अब त्यो कुरा चाहिँ जहाँ अरूले उल्लङ्घन गर्यो भने हेर्नुपर्ने संसदका समितिहरू, त्यही समितिहरूमा चाहिँ उनीहरू सम्बन्धित व्यक्तिहरू बसेर निर्णय गरिरहेका उदाहरणहरू हामीसँग प्रशस्त छन्। अब अहिले त झन् मन्त्रीहरू नै त्यो चाहिँ स्पष्टसँगले आफैले गर्ने कार्यहरू आफ्नै बारेमा छानबिन गरिरहेको संस्थामा मन्त्री भएर आएर काम गर्दाखेरि त्यो चाहिँ सिधै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ। अब यस्ता यस्ता कुराहरू जुन छन् जसलाई नेताहरूले सुशासनका कुरा गर्दाखेरि लाज लाग्छ, सुन्नेहरूलाई लाज लाग्छ, नेताहरूलाई त लाज लाग्छ। त्यसो त लामिछाने पनि निष्कलङ्क व्यक्ति भने होइनन्। उनी आफै पनि नागरिकता र राहदानी विवादमा चेपिएका सबैभन्दा विवादित पात्र हुन्। मिडियाकर्मी हुँदा दुनियाँ सराप्दै हिँड्ने लामिछाने सत्तामा पुगेसँगै क्रमशः वास्तविक स्वरूपमा देखिन थालेकै छन्। विकासको खाका नभएका डाँकाहरू सत्तामा पुगे भने अहिले भएकाले भन्दा बढी लुट्छन्। तिनलाई युट्युबतिरै अर्को 5 वर्ष जति बिजी गराउन पनि उत्तिकै जरुरी छ। त्यता 5 वर्ष टिकेछन् र बिकेछन् भने यता विचार गरौँला। मुलुक विकासको मार्गचित्र कोर्न त्यति सजिलो छैन ब्रोहरू। पहिला गाउँको बाटो बनाउने ठेक्केदार र नेता ठिक पार्नुहोस्, त्यसपछि प्रचण्ड, ओली, देउबा जसलाई ठिक पार्ने हो ठिक पार्नु होला, अनि बाटो नबनाउने मन्त्रीलाई बाटो चाहिँ नछोड्नु होला। चुनाव अघि राष्ट्रिय स्वतन्त्र पार्टीले वाचापत्र सार्वजनिक गर्दै रोजगारीका लागि बाध्यतावश देश छाड्नु नपर्ने बताएको थियो। वाचापत्रमा 31 वर्षपछि कुनै पनि नेपाली वैदेशिक रोजगारीका लागि विदेश जान बाध्य हुनु नपर्ने कल्पना पूरा हुने भनिएको थियो। समान गुणस्तरको शिक्षा र स्वास्थ्यमा सबै नागरिकको समान पहुँच हुनेछ। विक्रम सम्वत 2110 पछि शिक्षा र स्वास्थ्य क्षेत्रलाई समुदायीकरण गरी पूर्ण रूपमा गैर नाफा मूलक बनाइनेछ। कुनै पनि नेपालीहरू रोजगारीका लागि विदेश जानुपर्ने बाध्यता अन्त्य हुनेछ। तर यो वाचापत्र ल्याउने पार्टीका सभापति रवि लामिछानेले म्यान पावर कम्पनी, विद्यार्थीलाई विदेश पठाउने शैक्षिक परामर्श सेवा, एजुकेसन कन्सल्टेन्सीका सञ्चालक एवं रेमिट्यान्स व्यवसायीलाई नै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको नेतृत्वमा पठाएका छन्। रासोपाले गरेको निर्णयका आधारमा पार्टी उपसभापति समेत रहेका डोल प्रसाद अर्याल श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री नियुक्ति भए र मंगलबार पद तथा गोपनीयताको शपथ लिए। अर्याल सोझै स्वार्थ बाजिने मन्त्रालयमा मन्त्री बनेर आएका छन्। अर्याल म्यान पावर कम्पनीसँग पनि जोडिएर आफ्ना व्यवसायहरू चलाउँछन्। उनी रेमिट्यान्स व्यवसायमा समेत संलग्न छन्।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको जिम्मेवारी पाएका अर्याल नयाँ बानेश्वरको सृष्टि ओभरसिज इम्प्लोइमेन्ट सर्भिस प्रणालीका सञ्चालक हुन्। विदेशमा कामदार आपूर्ति गर्ने कम्पनी सृष्टिको पृष्ठभूमि विवादित छ। उनी खास गरी जापानका लागि नेपालीहरू पठाउँथे। 2076 सालमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले ठगी गरी अवैध आर्जन गरेको आशंकामा छानबिन सुरु गरेका 41 मेनपावर कम्पनी मध्ये सृष्टि पनि एक थियो। विवादित छविका अर्याल इजी लिङ्क नामक रेमिटेन्स कम्पनीका सञ्चालक मध्ये एक हुन्। अर्यालले मन्त्रीको शपथ लिँदासम्म कम्पनीको वेबसाइटमा उनको फोटो र नाम थियो, तर प्रश्न उठे लगतै जवाफ दिनुको सट्टा वेबसाइट नै डाउन गरिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री भएका शिशिर खनाल नेपालमा सार्वजनिक शिक्षालाई उकास्नका लागि परेका युवा हुन्। टिच फर नेपालका सह संस्थापक खनाल विद्यालय शिक्षामा रहेको व्यथितिबारे जानकार व्यक्ति हुन्। कुनै समय सामुदायिक विद्यालयको काया पलट गर्न लागि परेका खनाल आफै शिक्षा मन्त्रीको जिम्मेवार बन्दा शैक्षिक स्तरको ठूलो खाडल पूर्णका लागि जिम्मेवारी नीतिहरू ल्याउँछन् वा आफ्नो स्वार्थपूरक काम गर्छन्। कसरी अगाडि बढ्छन् भन्ने विषयमा आम नागरिकको चासो छ। यता सत्ता गठबन्धन दलका तर्फबाट मन्त्री परिषदलाई पूर्णता दिन गत सोमबार भएको साझेदार दलको बैठकमा रासोपा सभापति रवि लामिछानेले आफू अनुकूलका व्यक्ति मन्त्री बनाउने गरी मन्त्रालय मागेका थिए। उनले प्रत्यक्षमा निर्वाचित र सक्षम महिलालाई रोक्न नै शिक्षा र श्रम रोजगार मन्त्रालय मागे। मंगलबार बिहान एबीसीले रासोपाका सबै मन्त्री उच्च जातीय पुरुष मात्र महिलालाई दोस्रो दर्जा भन्ने समाचारले रासोपा संसदीय दलमा हंगामा नै मचिएको थियो। अन्तिममा उनले डाक्टर तोसीमा कार्कीलाई अर्को दलको मन्त्री भएका मन्त्रालयमा लगेर राज्य मन्त्रीका रूपमा नियुक्ति गर्न बाध्य भए। रासोपाबाट पदका लागि मात्रै राज्य मन्त्री बनेकी डाक्टर तोसीमा कार्कीबाट आम जनता र उनकै चिकित्सीय क्षेत्रबाट पनि अपेक्षा रहनेछ। तर एमालेको पूर्ण क्याबिनेट मन्त्री भएको मन्त्रालयमा उनले के कस्तो भूमिका प्राप्त गर्छिन् त्यो अहिले निर्कल गर्न सकिन्न। रविले मनिष झालाई रोक्न युवा खेलकुद छाडे भने सोभितालाई रोक्न कानून मन्त्रालय छाडेर शिक्षा मन्त्रालय लिएका छन्। स्वार्थ बाजिने उनको पकेट उपसभापतिलाई मन्त्री बनाउन श्रम रोजगार मन्त्रालय लिए। पार्टी सभापति रवि लामिछाने आफै पनि सञ्चार माध्यममा बढी जसो श्रमिक वर्गको हितमा बोलेरै राजनीतिसम्म आइपुगेका हुन्। अब गफलाई हैन, अब जान्नेलाई छान्ने, नजान्नेलाई नछान्ने, अब जान्नेलाई छान्ने। यो पार्टीलाई एउटा वैधानिकता प्रदान गर्नको निमित्त केही साथीहरू 21 जनाको टिम बनाएका छौं। यो टिममा को होलान् भनेर तपाईलाई जिज्ञासा लाग्दो हो। यो टिममा मैले देशले चिनेका मान्छेहरू कोही पनि राख्न पाएको छैन, भ्याएको छैन, तर देशलाई चिन्नेहरू राखेको छु। देशले चिनेका अनुहारहरू यो 21 जनाको सुरुवाती टिममा नभेटिन सक्छन्, तर देशलाई चिन्ने मानिसहरूलाई हामीले राखेका छौं। तर स्वार्थ बाजिने मन्त्री नै मन्त्रालयमा आएपछि सुखद सुरुवात होला भन्ने मान्न सकिन्न। जे हो त्यही गर्ने, नीति नियमलाई पालना गर्ने, ल एन्ड अर्डरलाई पालना गर्ने हो भने त्यो सुरुवात यो गरिमामय संसदमा उपस्थित हामी सबैबाट हुनुपर्दछ। चुनावी वाचा पत्रदेखि हरेक सार्वजनिक कार्यक्रममा रासोपाले ठूला दल नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादीलाई एउटै डालोमा राखेर विश्लेषण गरेको थियो। रासोपाको चुनावी वाचा पत्रमा कांग्रेस, एमाले र माओवादी लगायतका दलहरूको धरातलबाट राज्य सत्ता सञ्चालन भएकाले सम्पूर्ण मुलुकको लोकतान्त्रिक व्यवस्था नै जोखिमपूर्ण बनेको समेत भनिएको छ। ती दलहरूका कारण देश स्वार्थ र भ्रष्टाचारको जालोमा फसेको आरोप लगाउँदै मत बटुलेको थियो। रविले आफ्नो दलीय सिद्धान्तको प्रसारलाई भन्दा मत तान्नका लागि अन्य दलहरूको कमजोरी औल्याउनु पर्छ भन्ने मानसिकतालाई उजागर गर्दै पटक पटक गाली गलौज दिए। कांग्रेसका सांसदहरूले असिनाले बाली चुटे भन्दा पनि बढी शब्दले चुट्दा समेत गठबन्धनमा बस्नुपर्ने बाध्यताको रहस्य के होला, त्यसको टिप्पणी कसरी गरौं, त्यो पनि कुनै दिन थाहा त होला।
होला। तर अब त कार्यकर्तालाई भनिदिनु पर्यो कि विरोध नगरौँ। नारायण काजी, गिरिराजमणि, झलनाथ खनाल लगायतका नेताहरूले अब दोहोरो चरित्र बन्द गर्नुपर्छ, कि त पार्टीको निर्णय उल्ट्याउनु पर्थ्यो, कि त पार्टीको पद त्याग गर्न सक्नु पर्थ्यो। लोकतन्त्रको सुन्दरता नै यही हो, हामी आफ्नै पार्टीको निर्णय विरुद्ध उभियौँ भनेर भोट माग्ने दाउ बाहेक अरू त केही पनि देखिएन। कुरा एमसिसीको मात्र होइन, एउटा मुलुकको सिङ्गो नेतृत्वको आचरणको हो। केही नेतालाई छाडेर अधिकांश नेताहरू सत्ता र शक्तिका लागि जे पनि गर्छन् भन्ने एउटा उदाहरण बन्यो। राजनीतिमा प्रवेश गर्नु अगावै एउटा सञ्चारकर्मीका रूपमा टेलिभिजनको पर्दाबाट उनले राजनीतिक दलका नेताहरूलाई चर्को स्वरमा जसरी प्रश्नहरू तेर्साउँथे, अब त्यस्तै प्रश्नहरू उनीमाथि सोझिन थालेका छन्। तर सरकारको बारेमा चाहिँ मैले एउटा रमाइलो देखाएको छु भनौँ, जसको नागरिकतामाथि मुद्दा परेको छ त्यो गृहमन्त्री हो, जसलाई अख्तियारले ठेकदारीमा बेइमानी गर्यो भनेर मुद्दा चलाएर फेरि चाहिँ माथिल्लो अदालतमा निवेदन दिन्छु भनेर अख्तियार पर्खेर बसेको छ, त्यसलाई शहरी विकास मन्त्री। जसले म्यान पावर एजेन्टको काम गर्थ्यो त्यसलाई श्रम मन्त्री। प्रशासन बिग्रेको छ, तर जवाफ दिन सजिलो छैन। उनी कडा र तार्किक बोल्न सक्छन्, तर बोल्नु र काम गरेर देखाउनुमा धेरै फरक हुन्छ। सस्तो लोकप्रियतामुखी केही निर्णयहरू गरेर क्षणिक लोकप्रियता आर्जन गर्नु एउटा कुरा, सही र दूरगामी नीति तथा तिनको कार्यान्वयन मार्फत आफूलाई राजनीतिमा स्थापित गराउनु जटिल कुरा रहेको रविले बुझ्न सकेका छैनन्। सानो संघीय मुलुक नेपालको सरकारमा 4 जना उप प्रधानमन्त्रीको औचित्य के हो भन्ने प्रश्न अब रासोपाका सभापति लामिछानेले हरेक मञ्चबाट दिनै पर्छ। हाल प्रधानमन्त्री पुष्पकमल दाहालको मन्त्री परिषदमा उप प्रधानमन्त्री भएर मात्रै सामेल हुने शर्त राखेका उनले कुनै बेला टेलिभिजनको स्क्रिनका साथै चुनावी भाषणका मञ्चबाट यसलाई राजनीतिक कुसंस्कारको संज्ञा दिएका थिए। अब प्रश्न उनीतर्फ सोझिएको छ कि आफू उप प्रधानमन्त्री भएपछि कुसंस्कार सच्याकै हो त? यो अब सम्मानित अदालतमा गएको विषय हुनाले मैले यसमा भनिरहनु परेन। त्यो अदालती प्रक्रियाहरूमा मैले सघाउने हो, अनुसन्धानका विषयमा रहेको विषयमा मैले सघाउने हो। त्यसमा जसरी म अन्य विषयमा निर्मम हुन्छु, मेरा विषयमा पनि निर्मम हुनुपर्दछ। म त्यसमा कुनै आग्रह पूर्वाग्रह कुनै चिजको मलाई विशेष रूपमा चाहिँ हेरियोस् भन्ने होइन। आम नागरिकलाई जसरी हेरिन्छ मलाई पनि त्यसरी नै हेरिने हो। रासोपाले आफ्नो चुनावी बाचापत्रमा मात्र होइन, उसका शीर्ष नेताहरूले नै सार्वजनिक कार्यक्रममा पुराना दलहरूप्रति वितृष्णा पोख्ने गरेका छन्। पुराना भनिएका दल तथा तिनका नेताहरूलाई सत्तो सराप गरेर निर्वाचनमा उदाएको पार्टीले उनीहरूसँगै सत्ता सहकार्य गर्ने निर्णय अमिल्दो छ। काठमाडौँ महानगरपालिकाको मेयरमा बालेन्द्र शाह निर्वाचित भएपछि आमूल परिवर्तन हुने अपेक्षा 6 महिनामा धुमिल भइसकेको अवस्थामा गृहमन्त्री बनेपछि आइपरेको सबैभन्दा पहिलो प्रकोप व्यवस्थापन गर्ने लामिछानेको तरिकाबाट उनीसँग कति अपेक्षा गर्न सकिन्छ? गत आइतबार मात्रै पोखरामा भएको एयर दुर्घटनाको त्रासदी पछि राष्ट्रिय शोक मनाउन दिएको सार्वजनिक विदा आलोचित भएको छ। मान्छेको ज्यानको मूल्य छ। आज तपाईहरूले सम्हालेको मन्त्रालयसँग सरोकार राख्ने निकायहरूको लापरवाहीका कारण कयौं घर चाडबाडको मुखमा उजाडियो। तपाईको मुखमा चाहिँ मासु र भात जाओस्। मृतक परिवारको तर्फबाट तपाईलाई आँसु नै आँसुको दहबाट दशैंको शुभकामना। जोखिम कम गर्न ज्यान फालेर काम गर्नुपर्छ, अनि कम हुन्छ दुर्घटना र ज्यान बच्छ। तिम्रा काम न काजका राजनीतिक पार्टी दुर्घटनामा पर्दा चाहिँ बिहानै दिउँसै साँझै राति मध्यराति मिटिङमाथि मिटिङ हुने यो देशका यत्रा जनता दिनदिनै मर्दा कहाँ हुन्छौ के तिमीहरू? झारा टार्न प्रेस संयोजकले लेखिदिन्छ। आज भएको दुर्घटनामा मृत्यु हुनेहरूप्रति श्रद्धाञ्जली प्रकट गर्दछु। परिवारजनमा हार्दिक समवेदना साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु भनेर त्यो रेडिमेड ड्राफ्ट सामाजिक सञ्जालमा पोस्ट गरेर मासु लुच्दै दशैं मनाउने नीति निर्माताहरू नालायक नै हुन्, हत्यारा नै हुन्। यस्तै लामिछाने आफ्नो नागरिकता विवादको टुङ्गो नलाग्दै तालुकदार मन्त्रालयको बागडोर सम्हाल्ने निर्णय पनि आफैमा प्रश्नयोग्य विषय हो। मन्त्री भएसँगै कामको नाममा दैनिक जसो दिने कतिपय निर्देशनहरूको औचित्य कति पुष्टि हुन्छ त्यो भने हेर्न बाँकी नै छ। राजनीतिक ब्युरो, एबिसी टेलिभिजन, काठमाडौँ। दर्शकवृन्द,
लामिछाने आफै दोहोरो नागरिकता लिएर पासपोर्ट किर्ते छानबिन गरिरहेको गृह मन्त्रालयको हाकिम बने वा उनलाई कसैले बनाइदियो? उनलाई कसैले गृहमन्त्री बन्नुपर्छ भन्ने बुद्धि दियो भन्ने कुरा केही समयपछि लामिछाने सडकमा हुत्तिएपछि बताइहाल्नेछन्। अहिले यतातर्फ नलागौँ। दोहोरो नागरिकताको विषय सामान्य वा कसैले प्राविधिक रूपमा बिर्सेर गरेको गल्ती होइन, हाम्रो संविधान अनुसार फौजदारी अपराध समेत हो। रवि लामिछानेले गृहको हाकिम भएर कुखुरा व्यवसायीसँग बसेर आइजिबीलाई फोन गरे जस्तो स्टन गर्ने विषय दोहोरो नागरिकता त झनै हुँदै होइन। थप प्रसङ्गसहित आउँछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, गाउँमा नेता आए चोर भन्छन् भन्दै नेतालाई गाली गर्दै सहानुभूति पाएर उदाएका रापरपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सत्ता गठबन्धनका मुख्य घटक एमाले अध्यक्ष केपी शर्मा ओलीको कृपामा 4वटा मन्त्री पाए। 14 जना सांसद रहेको दलको मुखियाले 4 जनामा 1 जना महिलालाई मन्त्री बनाउन समेत उपयुक्त ठानेनन्, किनकि उनी महिलालाई दोस्रो दर्जाका रूपमा सामन्ती राजतन्त्रवादी हिन्दू मनुवावादी विचारका अनुयायी हुन्। त्यो पनि ठिकै छ। लिङ्गदेनले अझै अघि बढेर अदालतमा भ्रष्टाचारको मुद्दा खेपिरहेको अख्तियारले पटक पटक डामेको र देशभरका बाटोघाटोको ठेक्का लिएर देशलाई नै बदनाम गराएका ठेकेदार विक्रम पाण्डेलाई शहरी विकास मन्त्रालयको जिम्मा लगाएका छन्। अब त आम जनतालाई थाहा हुनुपर्ने हो रापरपा र राजेन्द्र लिङ्गदेनले चाहेको सुशासन कस्तो रहेछ भन्ने। अझ रमाइलो त के छ भने लिङ्गदेन सहितका विक्रम पाण्डेसम्मले मन्त्री पदको शपथ लिएर पशुपतिमा गएर क्षमा याचना गरे कि या यसअघि गर्दै आएका कामलाई अझ बढावा पाऊँ भन्ने कामना गरे। भ्रष्टाचार गर्नु आमाको रगत खानु सरह हो भन्दै आएका राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन उपप्रधान सहित ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री छन्। लिङ्गदेन सहित विक्रम पाण्डे र दीपक सिंह गरी 3 मन्त्री अहिलेको सरकारमा सामेल छन्। अब राप्रपा अध्यक्ष लिङ्गदेन र उनी नेतृत्व पार्टीका नेताहरूले उनले भने जस्तै भ्रष्टाचार गरेर आमाको रगत खान्छन् या के गर्छन् त्यो भने अबका राजनीतिक श्रृङ्खलाले अवश्य उजागर गर्ला। उपप्रधान तथा ऊर्जा मन्त्री लिङ्गदेनले नेपाली काङ्ग्रेसको काठमाडौँमा आयोजित 14औं महाधिवेशनको समुद्घाटन कार्यक्रममा देशका सबैजसो शीर्ष नेता उपस्थित रहेका बेला त्यो बाँडी बोल्दै गर्दा भृकुटी मण्डपको खुला सडकमा उपस्थित जनताको ताली गडगडाहट थियो। त्यति बेला कार्यक्रममा अतिथि रहेका वर्तमान प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लिङ्गदेनको प्रति उत्तरमा गाउँमा नेता आए चोर आए भन्छन् हो भनेर खुला प्रश्न गर्दा हो भन्ने जवाब आएको थियो। तर प्रचण्डले होइन भनेर त्यस कुरालाई टार्नु परेको थियो। आम सर्वसाधारण जनता मात्रै होइन, आशातीत अवस्था नभएको होइन, राप्रपा अध्यक्ष लिङ्गदेन स्वयंले सरकार संसद राजनीति सबै त्यो अवस्थामा नरहेको बताएका थिए। सरकार जस्तो छैन, संसद जस्तो छैन, अदालत जस्तो छैन। यो सबलाई ठिक लगाउने कसले? यो सबलाई ठिक लगाउने राजनीतिले। तर त्यो राजनीति ठिक छैन। त्यो राजनीतिलाई कसले ठिक लगाउने? नेताले। तर आज नेताहरूले पूर्ण रूपले विश्वास गुमाएको अवस्था छ। नेताका प्रति जनताको विश्वास मरेको अवस्था छ। नेता आउँदै हुनुहुन्छ भन्दाखेरि मान्छेले आजकल मेरो नाम भनौँ कि अरू नेताको नाम भनौँ नभनौँ, कुन नेता आएछ भनेर नेताको नाम सम्झिँदैनन्। कुन चाहिँ चोर आएछ आज त्यहाँ भनेर भन्छ मान्छेले। शहरी विकास मन्त्री रहेका राप्रपाका विक्रम पाण्डे विकासका आयोजना हात पार्दै अलपत्र पार्ने ठेकेदार हुन्। सरकारमा नआउँदै राप्रपा उपाध्यक्ष रहेका पाण्डेले सार्वजनिक खरिद नियमावली 1 वर्षमा आधा दर्जन पटक संशोधन गराएका थिए। उनी 2070मा दोस्रो संविधान सभामा निर्वाचित भएपछि 2073 साउनमा माओवादी अध्यक्ष प्रचण्डकै नेतृत्वमा भूमि सुधार र 2074 भदौमा कांग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वमा वन तथा वातावरण मन्त्री बनेका थिए। ठेकेदार पृष्ठभूमिबाट सांसद बनेर आएका व्यक्तिले विकासै मन्त्रालयको जिम्मेवारी लिँदा
स्वार्थबाजी नै प्रष्ट देखिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सिक्टा सिँचाइ आयोजनाको ठेक्कामा अनियमितता गरेको भन्दै पाण्डेमाथि 2 अर्ब 40 करोड 55 लाख 872 रुपैयाँ बिको कायम गरी 2075 साल मङ्सिर 21 मा मुद्दा दायर गरेको थियो। सो मुद्दामा विशेष अदालतले सबैलाई सफाई दिए पनि अख्तियारले त्यसमा असन्तुष्टि जनाई विशेष अदालतमा पुनरावलोकन गर्ने तयारी गरिरहेको छ। भ्रष्टाचार मुद्दा खेपेका पाण्डे दलहरूको असन्तुष्टि बीच पार्टी अध्यक्ष लिङदेनकै जोडबलमा मन्त्री बने, जुन विषय राप्रपा भित्रै पनि आलोचनाको विषय बन्यो। नवनियुक्त मन्त्री पाण्डे क वर्गको निर्माण कम्पनी कालिका कन्स्ट्रक्सनका मालिक हुन्। उनीमाथि सेटिङमा ठूला ठेक्का हात पारेको आरोप लाग्दै आएको छ भने ठेक्का पाएका आयोजना समयमा नसकेकोमा पनि विवादमा पर्दै आएका छन्। स्रोतका अनुसार ठेक्का पट्टामा संलग्न रहेकाले पाण्डेलाई शहरी विकास मन्त्रालय दिँदा नकारात्मक सन्देश जाने प्रधानमन्त्री प्रचण्ड र अर्को सत्ता साझेदार एमालेका अध्यक्ष केपी ओलीको राय थियो। तर लिङदेनले पाण्डेलाई नै शहरी विकास दिने अडान राखे। यसमा पाण्डेको स्वार्थ प्रष्ट देखिन्छ। राष्ट्रिय गौरवको सिक्टा आयोजनाको नहर प्रयोगमा नआई भत्किएपछि अख्तियारले छानबिन थालेको थियो, जसको ठेक्का पाण्डेको कम्पनी कालिका कन्स्ट्रक्सन र सीटीसीआई कन्स्ट्रक्सनले पाएको थियो। मिले मतमै गुणस्तरहीन मूल नहर बनाएको अख्तियारको निष्कर्ष छ। शहरी विकास मन्त्रीमा नियुक्त भएपछि मन्त्री पाण्डेले भने तुइन विस्थापन गर्न झोलुङ्गे पुल निर्माण गरिने जनाएका छन्। शहरी विकास मन्त्रालयले जे गर्नुपर्ने हो त्यो कुरालाई चाहिँ गरेर चाहिँ देखाउने मेरो प्राथमिकता हो। यो ऊ भनेर तपाईँहरूलाई नम्बरमा मैले भन्न सक्ने कामहरू यो मन्त्रालय अन्तर्गत नभएको हुनाले धेरै खालका कामहरू छन् र त्यो तुरुन्त त्यो काम मैले अगाडि बढाउँछु र त्यो हुन नदिनको लागि नै मैले यो मन्त्रालय यो अहिलेको चाहिँ गभर्मेन्टले मलाई जिम्मा दिएको। म अब तपाईँहरूले अहिलेसम्म सुन्नु भएको छ नि धेरै कुराहरू, त्यो कुराहरू यो मन्त्रालयबाट सुन्न पाउनुहुन्न। फरक तरिकाले यो मन्त्रालय अगाडि बढ्छ। रद्द भयो भने बन्द भयो। अब उहाँले आएर फेरि स्विच अन गर्नु पर्यो। स्विच अन गर्नुभएकै छैन। यो त सामान्य भन्दा सामान्य कुरो, उहाँले थाहा पाउनु पर्दैन। अनि कानुन कार्यान्वयन गर्ने मान्छेले जब आफैले कानुन उल्लङ्घन गर्छ भनेर भने अनि अरूलाई कार्यान्वयन गराउँछ कडाइका साथ, तदारुकताका साथ, व्यवस्थित रूपले भन्ने कुरा कसरी विश्वास गर्ने? वास्तवमा उहाँले के गर्नु पर्थ्यो भनेर भन्दाखेरि एक त चाहिँ होइन, यदि सुशासन कायम गर्ने हो भने उहाँले त्यसबाट सफाई पाएपछि बल्ल जानु पर्थ्यो। मैले फेरि भने उहाँ नेपाली नागरिकै हो। नागरिक भनेको के हो भने मेरो बुवा पनि नागरिक हुनुहुन्थ्यो, तर उहाँले चाहिँ कहिले नागरिकता लिनु भएन। तर नागरिक हो नि एकदमै होइन। तर उहाँ चाहिँ अहिलेसम्म बाँचिराख्या भए ब्याङ्कमा खाता खोल्न, सांसद हुन नागरिकता प्रमाणपत्र पेश गर्नै पर्थ्यो, लिनै पर्थ्यो। हाम्रो नागरिकता ऐन बमोजिम लिनै पर्थ्यो। त्यसो हुनाले कानुन मिच्ने अनि सुशासन भनेको चाहिँ कानुनी राज्य हो। कानुन अनुसार सम्पूर्ण चाहिँ राज्य व्यवस्था चल्नुपर्छ भन्ने हो। त्यसो हुँदाखेरि अब हामीले कसरी उत्साहित हुने? अझ एकजना अर्को त म्यान पावर कम्पनीकै सल्लाहकार होइन, त्यहाँको कार्यकारी प्रमुख भएको व्यक्ति चाहिँ अहिले श्रम मन्त्रालयमा आउनुभएको छ भन्ने छ। उहाँको बारेमा हिजो आफूले उहाँले चाहिँ स्पष्टीकरण दिनुभएको छ, त्यसमा बुझ्नै छ बाँकी होइन। कसैले कुनै ठाउँमा कामै गर्न नपाउने भन्ने त होइन, तर त्यसमा उहाँको चाहिँ म्यान पावर कम्पनी छ कि छैन? छ भने के हुन्छ भन्नु होला भने त्यो आफ्नो म्यान पावर कम्पनीलाई फाइदा हुने गरी कानुनहरू बनाउन उहाँको चाहिँ प्रयत्न रहन्छ। त्यसले गर्दा अरू म्यान पावर कम्पनीहरू चाहिँ घाटामा, नोक्सानमा अथवा चाहिँ होइन पछाडि पर्न सक्ने सम्भावना हुन्छ। त्यसो हुनाले के हुनु पर्यो भन्दाखेरि चाहिँ ओभरअल सबैलाई समान दृष्टिकोण राखेर ऐन कानुन बनाउने, कारबाही चलाउने अथवा नचलाउने, सफाई दिने नदिने अन्तिम निर्णय गर्ने ठाउँमा पुग्ने व्यक्ति चाहिँ के हुनु पर्यो भने आफ्नो चाहिँ स्वार्थसँग चाहिँ खेलवाड हुने गरी होइन त्यस्ता पदहरूमा बस्नु हुँदैन भन्ने छ।
शहरी विकास मन्त्रालय अन्तर्गत घोषणा गरिएको 54वटा नयाँ सहर निर्माण गर्ने काम अझै सुरु भएको छैन। उक्त मन्त्रालय अन्तर्गत शहरी विकास तथा भवन निर्माण विभाग, काठमाडौँ उपत्यका विकास प्राधिकरण, अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति, नगर विकास कोष, राष्ट्रिय आवास कम्पनी लिमिटेड लगायत निर्माण सम्बन्धित निकाय पर्छन्। पार्टी अध्यक्ष लिङ्गदेन र प्रधानमन्त्री प्रचण्डको आशीर्वाद पाएका पाण्डेले अब सार्वजनिक ठेक्कामा अन्य व्यवसायीसँग प्रतिस्पर्धा मात्र गर्ने छैनन्, ठेक्का सम्बन्धी नीति निर्माण पनि गर्नेछन्। ठेकेदार पाण्डेको कालिका कन्स्ट्रक्सनले पुल र सडक गरेर करिब 13 अर्ब रुपैयाँको ठेक्का लिएको छ। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा आफै सक्रिय भएर ठेक्का लगाएको सर्वोच्चको भवनको ठेकेदार पनि पाण्डे हुन्। बिनापुरी कालिका समानान्तर कन्स्ट्रक्सन जेबीले 5 अर्ब 87 करोड 6 लाखमा चैत 2077मा यो ठेक्का लिएको थियो। सेटिङमा अरूलाई प्रतिस्पर्धाबाट बाहिर गराएको भनेर त्यति बेलै आलोचना भएको थियो, तर विरोधलाई जबराले दबाएका थिए। कालिका कन्स्ट्रक्सन त्यही कम्पनी हो जसले सिक्टा सिँचाइ आयोजना अलपत्र पारेर 8.5 अर्ब भ्रष्टाचार गरेको अभियोग लागेको थियो। तर त्यसबेला हालका शहरी विकास मन्त्री पाण्डे सहित 21 जना विरुद्ध परेको मुद्दामा विशेष अदालतले सफाई दियो। तर विशेष अदालतले सिक्टा आयोजनामा भएको भ्रष्टाचार मुद्दामा आरोपित सबैलाई सफाई दिएको फैसला हालसम्म पनि तयार भएको छैन। नवनियुक्त शहरी विकास मन्त्री विक्रम पाण्डे सहितका प्रतिवादीलाई 7 महिना अघि असार 5 गते नै सफाई दिए पनि फैसलाको पूर्ण पाठ हालसम्म तयार नभएको हो। बढी प्रतिवादी र केलाएर फैसला लेख्नुपर्ने भएकाले केही समय लागेको अदालतले बताएको छ। मन्त्री पाण्डेमाथि जानी जानी बदनियतका साथ सतहमा नै देखिने गरी गुणस्तरहीन घुलनशील माटोको प्रयोग गरी ठेक्का सम्झौतामा उल्लेख गरिएको गुणस्तर परीक्षण समेत नगरी नहरको कमजोर इम्बार्कमेन्ट तथा कङ्क्रिट लाइनिङको गुणस्तरीय जोर्नी निर्माण गरेर समग्रमा कामयाबी नभएको कमजोर र गुणस्तरहीन मूल नहर निर्माण गरेको आरोप छ। यसरी नहर निर्माण गरेको खण्डमा पटक पटक छाडिएको न्यून पानीको बहावलाई नै 50 घनमिटर पानीको क्षमता धान्न सक्ने गरी बनाइएको नहरले धान्न नसकी नहरको अधिकांश संरचना ध्वस्त भएको छ। राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजना अन्तर्गतका पूर्वी नहरको अर्को ठेक्का पनि नवनियुक्त शहरी विकास मन्त्री विक्रम पाण्डेको कालिका कन्स्ट्रक्सनले नै लिएको छ। सिँचाइ विभागले 2074 साउन 9 गते 2076 मङ्सिर 2 सम्म निर्माण कार्य सक्ने गरी ठेक्का सम्झौता गरेको थियो, तर सम्झौताको म्याद 5 पटक थप गर्दा पनि निर्माण सम्पन्न भएको छैन। आयोजनाको निर्माण ढिलाइ हुँदा सुरुमा 3 अर्ब 6 करोड 98 लाखमा ठेक्का सम्झौता भएकोमा अहिले भेरिएसन मार्फत त्यो 3 अर्ब 30 करोड 21 लाख रुपैयाँ पुगेको छ। उक्त भेरिएसन 2078 मङ्सिरमा सिँचाइ विभागले स्वीकृत समेत गरिसकेको छ। अहिले प्रतिनिधि सभामा 8 र प्रदेश सभामा 11 ठेकेदार सांसद छन्। विकल्प र नयाँ भनिएका दलहरूमा पनि यस खाले प्रवृत्ति देखिएको छ। ठेकेदार सांसदको दबाव र प्रभाव फरक वैचारिक मत राख्ने राप्रपामा देखिएकाले मन्त्री लिङ्गदेनले भने जस्तै भ्रष्टाचार नियन्त्रण र सुशासन हुनेमा आशावादी हुने ठाउँ देखिँदैन। यसै पनि अहिले विभिन्न दल र 3 स्वतन्त्र सांसदको समर्थनमा यो सरकार बनेको छ। हुन्छ यो समर्थन कसले कुन उद्देश्यले गरेको हैन, देश बनाउनको लागि गरेको कि देशलाई परिवर्तन गर्नको लागि गरेको कि सत्ता स्वार्थको लागि गरेको भनेको पहिचान चाहिँ त्यतिखेर हुन्छ। त्यतिखेर समर्थन फिर्ता लिने काम कुनै दलले गर्यो भने बुझिहाल्ने कुरा भयो। त्यसकारणले प्रचण्डको लागि एउटा अवसर हो कि चाहिँ यही कुरालाई प्रयोग गरेर रूपान्तरणकारी काम गर्न खोज्ने। रूपान्तरणकारी काम गर्न खोज्दाखेरि हटायो भने हटायो त भन्ने ढङ्गले प्रचण्ड के आउन सक्नुहुन्छ। अहिलेको तालमाल हेर्दाखेरि त उहाँ गल्दै जानुभएको देखिन्छ होइन, त्यो सकिया देखिँदैन। तर उहाँले यतिखेर केही गर्नुको लागि गएको हो भनेदेखि गरेर देखाउने चाहिँ त्यही कुरा हो। परिवर्तनकै लागि गरे हो, नेपालमा सहमतिको शासनै सुरु गर्नको लागि गरे हो भनेर गरोस्। त्यसो गर्दाखेरि नेपालको चाहिँ भलो हुन्छ होइन भनेदेखि त यो एउटा सत्तालेप्चा होइन। अब सामान्यतया त अध्यक्ष नै कुनै मन्त्री भएर आउनु भनेको त्यो चाहिँ सत्ता लोलुप बाहेक केही पनि होइन होइन। संयुक्त सरकारहरूमा आउँछन्, विभिन्न पार्टीका मन्त्रीहरू आउन सक्छन्, तर
जब आफ्नै विषयमा विवाद छ भने त्यो उहाँले त्यो विवादको समाधान हुनुन्जेली मन्त्री हुन हुँदैन थियो र त्यही मन्त्रालयको मन्त्री हुनु त झनै हुँदैन थियो। जस्तो एउटा प्रश्न चाहिँ यसैमा जोड्न पर्ने चाहिँ के भएको छ भनेदेखि मन्त्रीमण्डल बन्दै गर्दाखेरि अब 4 जना उप प्रधानमन्त्रीहरू बन्नुभएको छ। यद्यपि अब यो अझै पनि जसपा आउँदाखेरि त्यो के होला अझै थपिने हो कि भन्ने एउटा आशंका चाहिँ भएकै अवस्था हो। 4 जना उप प्रधानमन्त्री राख्नु आफैमा पनि त्यो चाहिँ त्यसले सुशासनको प्रत्याभूति गर्छ कि खालि भागभण्डाको मात्रै एउटा भनौँ न? होइन, त्यो अब मन्त्रीको पद चाहिँ भनौँ न उप प्रधानमन्त्री दिनु भनेको आर्थिक रूपमा साधन स्रोतको प्रयोगको रूपमा बढी खर्चिलो हो। उहाँले उप प्रधान भन्ने चाहिँ पद जुन छ त्यसले गर्ने काम केही पनि छैन। गर्ने मन्त्री नै जस्तो उदाहरणको लागि अर्थमन्त्री, उप प्रधानमन्त्री तथा अर्थमन्त्री, उप प्रधानमन्त्री भएर त्यहाँ अर्थ मन्त्रालयमा केही पनि गर्नुहुन्न। उहाँले गर्ने भनेको अर्थमन्त्रीले नै हो होइन। उहाँले जे जति सुविधा पाउनुहुन्छ त्यो चाहिँ उप प्रधानमन्त्रीको सुविधा पाउनु। जनप्रतिनिधि भएर आउन चाहने व्यक्तिले जुन दिन आफ्नो मनोनयन दर्ता गर्छ होइन, चुनावको लागि उम्मेदवारको लागि मनोनयन दर्ता गर्छ, त्यो दिन उसले उसँग संलग्नता भएका सम्पूर्ण संस्थाबाट ऊ सधैँको लागि अलग हुनुपर्छ। अलग भएको घोषणा गरेर ऊ चाहिँ चुनावमा जानुपर्छ होइन। उसले एकातिर मनोनयन दर्ता गर्छ, साथै उसले चाहिँ सार्वजनिक रूपमा लिखित रूपमा आफूसँग सम्बन्धित सबै व्यापार व्यवसाय चाहिँ त्यागेको घोषणा गर्नुपर्छ। यदि त्यो त्याग्दैन भने ऊ दोषी ठहरिन्छ। अब हाम्रा नेताहरूले त अहिलेसम्म भन्नुभएको छैन होइन। अब श्रम मन्त्रीको पनि कुरा आएको छ, उहाँले म कुनै पनि चाहिँ म्यान पावर कम्पनीमा मेरो सेयर पनि छैन, म संलग्न छैन भन्नुभएको छ। तर अब त्यो हो भनेदेखि अरूले छानबिन गर्नु पर्यो, प्रधानमन्त्रीले त्यसको जवाफ दिनु पर्यो। आफ्नो मन्त्री विवादमा आयो भने प्रधानमन्त्रीले त्यसको जवाफदेही त लिनुपर्छ, किनभने प्रधानमन्त्रीले नियुक्त गर्ने हो मन्त्रीहरू भनेको त होइन। अब त्यो कुरा भएन भने चाहिँ जनताले विश्वास। स्वार्थ बाँचिने जिम्मेवारी लेनदेन नगर्नु विधिको शासनको एक मूल सिद्धान्त हो। व्यक्तिगत वा व्यावसायिक हितसँग जोडिएका सार्वजनिक जिम्मेवारी लिने वा दिने प्रवृत्ति पनि भ्रष्टाचार मानिन्छ। मङ्सिरमा भएको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा विभिन्न निर्माण कम्पनी सम्बद्ध 19 ठेकेदार निर्वाचित भएका थिए। यीमध्ये मन्त्री पाण्डेले विकास निर्माणका काम हुने केन्द्रीय मन्त्रालयको जिम्मेवारी पाएका छन्। शहरी विकास मन्त्रालयको चालु आर्थिक वर्षको लागि 32 अर्ब 7 करोड 91 लाख रुपियाँ बजेट छ। संयुक्त राष्ट्रसङ्घको भ्रष्टाचार सम्बन्धी महासन्धि 2003ले हस्ताक्षरकर्ता राष्ट्रहरूलाई स्वार्थ बाजिने मामिला सम्बन्धी कानुन बनाउन निर्देशन दिएको छ। नेपालले उक्त सन्धि अनुमोदन गरेको 12 वर्ष पुगिसक्यो, तर जस अन्तर्गत बनाउनु पर्ने 15 कानुन मध्ये स्वार्थको द्वन्द्व सम्बन्धी ऐन बनाउन अहिलेसम्म कसैले पनि चासो दिएका छैनन्। किनभने ऐन बनाए उनीहरूको स्वार्थ सिद्ध हुने अनेकन कामहरू हाकाहाकी गर्ने बाटो नै बन्द हुने कुरा उनीहरूलाई राम्रोसँग थाहा छ। सरकार बाहिर रहँदा नै सत्ता र शक्तिमा प्रत्यक्ष प्रभाव राख्न सफल मानिने व्यवसाय नै बहालवाला मन्त्री भएपछि एक थरी कोणबाट चोरलाई चाबी सुम्पे सरह भएको पनि मान्न सकिन्छ। यद्यपि भ्रष्टाचार नियन्त्रण हुन नसक्दा देश सम्पूर्ण रूपले लथालिङ्ग र भताभङ्ग भएको यथार्थलाई किमार्थ भुल्न हुँदैन। जनमतबाट निर्वाचित प्रतिनिधिले विगतमा गरेका प्रतिबद्धता अनिवार्य रूपमा अविलम्बन गर्नतर्फ बढी जोड दिनुपर्छ। दर्शकवृन्द, 2073 सालमा प्रचण्ड प्रधानमन्त्री हुँदा नेपाल टिभीमा प्रधानमन्त्रीसँगको अन्तर्वार्ता गर्न नपाएपछि प्रचण्डका विरुद्धको अभियान चलाएका लामिछाने प्रचण्डकै कार्यकर्ता हुन तयार भए गृहमन्त्री विभागको हाकिम भएर। त्यो पनि ठिकै छ, सडकको सडकमै बदमासी गर्नेहरूलाई कारबाही गर्नुपर्छ भन्ने लामिछाने आफूमाथि छानबिन गरिएको गृह मन्त्रालयको हाकिम बने। उनको देखाउने दाँत वा चिच्याउने मुख र चपाउने दाँत कति धेरै बेमान रहेछ त्यो सहजै अनुमान गर्न सकिन्छ। विदेशमा 10 नङ्ग्रो ख्याउनु परेको झोकमा मुख्य दलका नेता विरुद्ध घन्टीमा भोट हाल्न घरमा फोन गर्न दाजुभाइ दिदीबहिनीहरूले यो कुराको कति जानकार राखेका छन्। अहिले यसै बन्न सकिन्न, बरु दलभित्र लोकतन्त्र छैन। काङ्ग्रेसमा देउवाका सबै हरुवा चरुवा हुन्, माओवादी र एमालेमा प्रचण्ड र ओलीका आउरे बाउरे हुन् भनेर चिच्याउने लामिछाने प्रचण्ड र ओलीलाई उछिनेर मन्त्री छान्न सर्वाधिकार आफैले लिए। मै राजा मै पार्टी राज्य भन्दै लामिछानेले घन्टी बजाउने दलभित्रको लोकतन्त्र पनि देखाइदिए। हुन त घन्टी पार्टीको खास आकार पनि बनेको छैन, त्यसैले पनि 20 जना सांसद त निर्वाचित भएकै छन्। त्यसको संसदीय दल होला र
आम्ने सामने भएर जवाब दिन नसक्ने भएपछि उनले हाइटेकको नाममा भर्चुअल बैठकको तमासा गरे र लामिछानेले मन्त्री छान्न उनकै पहिलो टिभीमा कार्यक्रम चलाउँदाका आफ्ना व्यक्तिगत म्यानेजरलाई नै छान्न पुगे। समानुपातिकमा पनि उनले त्यसै गरी आफ्ना सहयोगी राखे, तिनलाई सांसद पनि बनाए, तिनीलाई उनले मन्त्री तोकिदिए। यो पनि ठिकै छ। मन्त्री छान्दा लामिछानेले बडो सचेतपूर्वक आफूभन्दा सक्षम र टाँठाबाठा देखिएकालाई सजिलै पन्छाइदिएका छन्। लामिछानेले वैदेशिक रोजगारी र रेमिट्यान्स कारोबारमा संलग्न डोलप्रसाद अरियाललाई श्रम तथा रोजगार मन्त्रालयकै हाकिम बनाइदिए। लिङदेनले जस्तै गरी उनले पनि महिलालाई प्राथमिकतामा दिने कुरै चान्सै थिएन। चर्को मिडिया दबावपछि आत्तिएर लामिछानेले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग हाहार गुहार गरेर स्वास्थ्य राज्य मन्त्री दिए। एमालेकै फुल मन्त्री भएको ठाउँमा लगेर उनलाई थन्काइदिएका छन्। सामान्यतया गठबन्धन सरकारमा एउटा दलको फुल मन्त्री र अर्को दलको राज्य मन्त्री बनाइँदैन। यही सरकारमा नै पर्यटनमा माओवादीकै फुल मन्त्री र राज्य मन्त्री बनेका छन्। ऊर्जामा रापरपाका फुल मन्त्री र राज्य मन्त्री बनेका छन्। घण्टी चुनाव चिन्ह लिएर ललितपुर क्षेत्र नम्बर 3बाट भारी मतका साथ विजयी भएकी डाक्टर तोसीमा कार्कीलाई उनले लोकलाजका लागि एमालेको मन्त्रालयमा लगेर थन्काइदिए। के डाक्टर तोसीमालाई घण्टीकै शिशिर खनाल मन्त्री भएको शिक्षा मन्त्रालयको राज्य मन्त्री बनाउन मिल्दैन थियो र? अवश्य मिल्ने थियो, तर त्यही रवि लामिछानेको स्वार्थमा धक्का लाग्न सक्थ्यो र पुराना पार्टीलाई गाली गर्नेहरूले यसरी स्वार्थ बाजिने गरी विकृतिको बिउ रोप्ने प्रयास गरेका छन्। त्यसको तुलनामा ठुला पार्टीले नै बरु स्वच्छ छविको व्यक्तिहरूलाई मन्त्रालय दिएका छन्। माओवादीले मन्त्री बनाएका नारायण काजी श्रेष्ठ, रेखा शर्मा, सुदन किराती, अमनलाल मोदी कुनै पनि भ्रष्टाचार र विवादमा नजोडेका पात्र हुन् भने जसका विरुद्ध सार्वजनिक आलोचना पनि खासै पाइँदैन। यसै गरी एमालेले बनाएका मन्त्रीहरू पनि विष्णु पौडेल बाहेक हरि उप्रेती, पदम गिरी, डाक्टर बिमला पौडेल राई लगायत विवादरहित पात्र देखिन्छन्। यसपटक पुराना पार्टीले निकै सचेत भएको देखिन्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ न्युज सँगै रहनुहोला। नमस्ते।